कक्षा 4 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस कक्षामा हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 1 को वैज्ञानिक सिकाइ अन्तर्गत वैज्ञानिक प्रयोगमा सावधानी लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा वैज्ञानिक सिकाइ भनेको के हो, वैज्ञानिक सिकाइ प्रक्रियाहरू के हुन् र वैज्ञानिक सिकाइ प्रक्रियासँग सम्बन्धित अवलोकन, परीक्षण र वर्गीकरणको बारेमा विस्तृत चर्चा गरेका थियौं। त्यसको साथै विभिन्न प्रसिद्ध वैज्ञानिकहरूको आविष्कारको बारेमा पनि हामीले छलफल गरेका थियौं। आज हामी यही वैज्ञानिक सिकाइको अत्यन्त महत्त्वपूर्ण पाटो प्रयोग र त्यो प्रयोगमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ हैन त? ल, अब वैज्ञानिक सिकाइमा सावधानी कसरी अपनाउने र यसको के महत्त्व छ भन्ने र चर्चा गर्नुभन्दा अगाडि हामी केही प्रश्नहरूको बारेमा छलफल गर्छौँ। यता हेर्नुहोस् त, तलका प्रश्नहरू विचार गरौँ। तपाईको विद्यालयमा विज्ञान प्रयोगशाला छ? पक्कै पनि होला। अनि तपाई पनि त्यस प्रयोगशालामा प्रयोगात्मक कार्य प्र्याक्टिकल गर्न जानुभएको होला नि? पक्कै पनि जानुभएको हुनुपर्छ है। अनि विज्ञान प्रयोगशालामा कार्य गर्दा के सावधानी अपनाउनु पर्छ होला? तपाईले के सावधानी अपनाउनु भएको छ? विज्ञान प्रयोगशालामा के हुन्छन्? अनि त्यहाँ गएर तपाई त्यहाँ भएको केमिकलहरू चाख्ने, सुँघ्ने पनि गर्नुहुन्छ? सावधान है। अब के सावधानी होला हामी विचार गर्छौँ। अनि के हामीले कक्षा कोठा र प्रयोगशाला बाहेक अन्य ठाउँमा पनि विज्ञान विषयको अध्ययन गर्न सकिन्छ होला? पक्कै सकिन्न पर्ने होइन र? हामीले पानीमा बस्ने जनावर भन्यौँ भने, पानीमा बस्ने जनावर पानीमा बसेकै ठाउँमा गयौँ भने पक्कै त्यहाँबाट केही सिक्न सकिएला। अनि फुल फुल्ने बिरुवाहरू भनेर अध्ययन गर्दा फुल फुलिरहेको ठाउँमा गइयो भने त्यहाँ झन् धेरै अध्ययन गर्न सकिएला, होइन र? यस्तै हामीले कक्षा कोठा र प्रयोगशाला बाहेक अन्य ठाउँमा पनि पक्कै विज्ञान विषयको अध्ययन गर्न सकिन्छ। ल, अब यी प्रश्नहरूको बारेमा केही चर्चा गरिसकेपछि हामी एउटा चित्र हेरौँ। ल, तपाईको पाठ्यपुस्तकमा पनि यो चित्र छ नि, एकचोटि अवलोकन गर्नुहोस् है त। अनि यो पहिलो चित्रमा के देखाइएको छ? यहाँ त तपाईहरु जस्तै एकजना विद्यार्थीले, हेर्नु न, यो के होला? यो चित्रमा हेरिरहेको माइक्रोस्कोप, जसलाई सूक्ष्मदर्शक यन्त्र पनि भनिन्छ है त। सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपमा हेरिरहेको छ। सूक्ष्म भनेको सानो सानो जीवहरूलाई, वनस्पतिहरूलाई, जसलाई आँखाले देखिँदैन, त्यसलाई हेर्न पर्यो भने हामी माइक्रोस्कोप, सूक्ष्मदर्शक यन्त्रको प्रयोग गर्छौँ। अनि दोस्रो चित्र हेर्नुहोस् त, के देख्नुहुन्छ? बगैँचामा गएर फुल फुल्ने बिरुवाहरूको अवलोकन गरिरहेको छ। अनि तेस्रो चित्र हेर्नुहोस् त, त्यहाँ त तातो बाफले, तातो वस्तुले पोलेर चिच्याएको जस्तो देखिन्छ नि। अनि तातो वस्तुलाई जथाभावी छोएसी पोल्छ नि, होइन र? अनि हामीले यसरी बगैँचामा चाहिँ फुलहरू अध्ययन गर्न जाँदा फुल जथाभावी टिपेर फाल्यौँ भने के होला? यहाँ पनि सावधानी त अपनाउनु पर्छ। अनि तातो वस्तुलाई चलाउँदा नि त सावधानी अपनाउनु पर्छ नि, होइन र? अनि यसरी सूक्ष्मदर्शक यन्त्रमा सूक्ष्म जीव, साना जीवहरूलाई हेर्दा त्यहाँ पनि त हामीले सावधानी अपनाउनु पर्यो नि। ल, अब यो चित्रहरू अध्ययन गरिसकेपछि तपाईले विज्ञानको प्रयोगमा
अपनाउनु पर्ने सावधानीको बारेमा त केही पक्कै पनि सोचिसक्नुभयो। अब हामी विज्ञानको प्रयोगमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा चर्चा गर्छौँ। ल, वैज्ञानिक प्रयोगमा सावधानी। वैज्ञानिक प्रयोगमा सावधानी कसरी अपनाउने भन्नको लागि तपाईको पाठ्य पुस्तकमा एउटा गीत दिएर गाउँ र रमाउँ भनिएको छ। म त्यो गीत गाउँछु, मैले गाइसकेपछि तपाईहरू पनि त्यसै गरी गाउनुस्, अनि त्यही गीतको मार्फत हामीले के सावधानी अपनाउनु पर्छ त्यसको बारेमा चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, गाउँ र रमाउँ। ल गाउँ है त। प्रयोगात्मक कार्य गर्दा नियम पालन गरौँ, शिक्षकका निर्देशनलाई ध्यान दिई सुनौँ। प्रयोग गर्दा हतार गरी भाग्ने गर्नु हुन्न, रसायनहरू सुँघ्ने चाख्ने कहिल्यै गर्नु हुन्न। प्रयोग गर्दा नजानेका कुरा पनि सोधौँ, रसायनलाई जथाभावी हातले चाहिँ नछौँ। सबै चिज ध्यान दिई अवलोकन गरौँ, नौला कुरा देखेपछि टिपोट गर्ने गरौँ। उपकरण प्रयोग गरौँ, सही ठाउँमा राखौँ, कार्य गर्ने स्थानलाई सफा गरी छोडौँ। प्रयोगात्मक कार्य गरी ज्ञान अझै बढोस्, विज्ञानका सिप सिकौँ, जीवन सरल बनोस्। यसरी हामीले यहाँ दिएको गीत गायौँ। अब यसै गरी तपाईँले गाउन सक्नुहुन्छ, तर यो गाउने कामसँगै हामी यी सावधानीहरूको बारेमा अब एक एक चर्चा गर्छौँ। ल हेर्नुहोस् है त, पहिलो के थियो हामीले गाएको? प्रयोगात्मक कार्य गर्दा नियम पालन गरौँ, शिक्षकका निर्देशनलाई ध्यान दिई सुनौँ। हेर्नुहोस् त, यो चित्रमा शिक्षकले के गर्ने भनेर यो विज्ञान प्रयोगशाला जस्तो देखिएको छ। विज्ञान प्रयोगशालामा नियम निर्देशन गर्नुहुन्छ नि, अनि हामीले शिक्षकले भनेको कुरा मान्नु पर्यो कि परेन प्रयोगशालामा जाँदा? पक्कै पनि है। त्यही भएर नियम पालना गरेर हामीले शिक्षकले दिएको निर्देशनलाई ध्यान दिएर सुन्नु पर्यो। अनि अब अर्को हेर्नुहोस् त, प्रयोग गर्दा हतार गरी भाग्ने गर्नु हुन्न, रसायनहरू सुँघ्ने चाख्ने कहिल्यै गर्नुहुन्न। दोस्रो चित्रमा हेर्नुहोस् त, यो एकजना भागिरहेको देखिन्छ नि। प्रयोगशालामा हाम्रो विभिन्न रसायनहरू हुन्छन्, अनि त्यो रसायनहरू देखेर डराएर अनि हामीले विभिन्न प्रयोगात्मक कार्य गर्दाखेरि हुने प्रतिक्रियाहरूदेखि डराएर अनि भागिने गर्यो भने त हाम्रो सिकाइको अर्थ हुन्छ र? हुँदैन। त्यसकारणले हामीले प्रयोग गर्दा हतार गर्नु भएन, हतार गर्ने भाग्ने काम गर्नु भएन। अनि प्रयोगशालामा विभिन्न रसायन केमिकलहरू हुन्छन्, अनि त्यो रसायनहरू जथाभावी सुँघ्ने अनि यो कस्तो हुन्छ होला भनेर चाख्ने कहिले गर्नु हुँदैन। हेर्नुहोस् त, यहाँ चाखिरहेकोलाई चाहिँ क्रस गरिएको छ नि, रातो लाइनले यस्तो गर्नु हुँदैन भनिएको छ। अनि एकजनाले हेर्नु त सुँघिरहेकोलाई पनि यो सुँघ्नु हुँदैन भनिएको छ। अनि अर्को चित्रमा हेर्नुहोस् त, आँखामा हानिकारक रसायनहरूबाट आउने गन्धले हाम्रो आँखालाई पनि असर गर्छ। अब त्यसपछि गएर नाकलाई असर गर्छ, त्यही भएर त सुँघ्नु हुँदैन भनिएको छ। अनि हामीले स्वाद लिन थाल्यो भने हेर्नुहोस् त, जिब्रोले स्वाद लिनु हुँदैन भनेर यसरी सावधानी गरिएको छ है त। हामीले के गर्नु भयो नि त, हानिकारक रसायनहरू सुँघ्ने चाख्ने कहिले पनि गर्नु हुँदैन। अब अर्को के छ, प्रयोग गर्दा नजानेका कुरा पनि सोधौँ, रसायनलाई जथाभावी हातले चाहिँ नछौँ। ल हेर्नु न, हामीले प्रयोग गर्दा हाम्रा वैज्ञानिक सिकाइमा विभिन्न जिज्ञासाहरू आउन सक्छन्, हामीले नबुझेका कुरा आउन सक्छन्। त्यसलाई हामीले के गर्नुपर्छ, त्यही ठाउँमा प्रयोग गरेकै ठाउँमा शिक्षकलाई, प्रयोग गरेर देखाउने मान्छेलाई हामीले सोध्नु पर्यो, हो कि? अनि अर्को, रसायनलाई जथाभावी हातले छुनु भएन। हेर्नु न, यहाँ पहिलो चित्रमा चाहिँ रसायनलाई चाहिँ खाली हातले छोइएको छ, अनि दोस्रो चित्रमा चाहिँ त्यहाँ पन्जा लगाइएको छ नि। हामीले पन्जा लगायो भने त त्यसले प्रत्यक्ष हाम्रो छालालाई असर गर्ने भएन। त्यस कारणले गर्दा हामीले पन्जाको प्रयोग गर्नु पर्यो प्रयोगशालामा, रसायनलाई जथाभावी छुनु हुँदैन।
बुझ्नुभयो है त? ल अब हामी अर्कोतर्फ जाउँ है त। अरूमा के भनिएको छ? सबै चिज ध्यान दिई अवलोकन गरौँ, नौला कुरा देखेपछि टिपोट गर्ने गरौँ। अब हेर्नुहोस् त, यहाँ यो एउटा चित्रमा एकजना बालिकाले फुललाई हेर्दा हाते लेन्सले ठुलो बनाएर हेर्नुहोस् त कस्तो ध्यान दिएर अवलोकन गरेको छ। वैज्ञानिक सिकाइमा अवलोकन सिकाइको सुरुवात हो। हामीले राम्ररी अवलोकन गरियो भने त्यसको बारेमा विभिन्न अनुमानहरू गर्न सकिन्छ। सिकाइको सुरुवात अवलोकनबाटै हुन्छ भनेर हामीले भन्यौँ नि। त्यस कारणले प्रयोगात्मक कार्य गर्दा कुनै पनि कुरालाई ध्यान दिएर अवलोकन गर्नुपर्छ। पहिला त्यसलाई नियालेर हेर्नु पर्यो, अनि मात्र त्यसपछि सिकाइका अरू प्रक्रियाहरू सुरुवात हुन्छ। नौला कुरा देख्छौँ हामीले, अनि टिपोट गर्न पर्यो त के हो त भनेर। जस्तै हामीले फुलको रङहरू अवलोकन गर्दा कस्तो रङको रहेछ, कुनै नयाँ केही भेटियो भने तपाईँलाई थाहा नभएको भेट्यो भने टिप्न सकिन्छ। अनि हामीले चाहिँ त्यसका गुणहरूको बारेमा अवलोकन गर्दाखेरि फरक गुण, आफूलाई थाहा नभएको फरक गुण छ र अरूसँग तुलना गर्दा पनि त्यो भिन्दै छ भने त्यस्ता कुरालाई टिप्पणी गर्न पर्यो, नयाँ कुराको टिपोट गर्नु पर्यो। अब अर्को हेर्नुहोस् त, उपकरण प्रयोग गरौँ, सही ठाउँमा राखौँ, कार्य गर्ने स्थानलाई सफा गरी छोडौँ। हेर्नुहोस् न, यो चित्रमा सामग्रीहरूलाई कसरी जतन गरिएर विज्ञान प्रयोगशालामा भएका र्याकहरूमा राखिएको छ। हामीले प्रयोग गर्छौँ र हरेक सामान राख्ने ठाउँ हुन्छ, त्यो ठाउँलाई जहाँबाट झिकेर प्रयोग गरेको हो त्यही ठाउँमा राख्नु पर्यो होइन। अनि यो चित्र हेर्नुहोस् त कस्तो सफा प्रयोगशाला है, सामानहरू व्यवस्थित भएको, बढारिएको। अनि यस्तो सफा प्रयोगशालामा त प्रयोगात्मक कार्य प्र्याक्टिकल गर्न पनि कस्तो आनन्द आउँछ नि। अब प्रयोगात्मक कार्य गरी ज्ञान अझै बढोस्। हामीले प्रयोगात्मक कार्य बढ्यो भने त्यसले चाहिँ हामीले गरेर सिकिन्छ, ज्ञान दिन्छ। अझै हामीले चाहिँ जानेका कुराहरू प्रत्यक्ष गरेर सिकेपछि ज्ञान त हाम्रो झन् के हुने भयो, बढ्छ। विज्ञानका सिप सिकौँ, जीवन सरल बनोस्। हामीले सिप सिकेपछि त्यो सिपलाई हाम्रो व्यवहारमा उतार्न सक्यौँ भने जीवन पनि सरल बन्छ। हामीले माइक्रोस्कोप राम्ररी चलाउन जान्यौँ भने त्यो पनि एउटा सिप भयो। प्रयोगशालामा राम्ररी सामानहरू चाहिँ प्रयोग गर्न जान्यौँ भने प्रयोगशाला सम्बन्धी सिप भयो। अनि सिप सिकेपछि हाम्रो जीवन सरल बन्छ। ल अब यति गीत गाएर त्यससँग प्रत्यक्ष चित्रहरू अवलोकन गरिसकेपछि तपाईँले प्रयोगशालामा अपनाउनु पर्ने सावधानीहरूको बारेमा त पक्कै बुझ्नुभयो। ल के बुझ्नुभयो मलाई भन्नुहोस् त केही कुरा। हामीले प्रयोगशालामा शिक्षकको निर्देशन पालना गर्नुपर्छ भन्ने कुरा थाहा पायौँ होइन त। अनि प्रयोगशालामा हतार गरेर दौडेर भाग्नु हुँदैन। अनि प्रयोगशालामा भएका रसायनहरूलाई सुँघ्ने, चाख्ने र हातले छुने काम गर्नु हुँदैन। अनि प्रयोगशालामा भएका उपकरणहरू प्रयोग गरिसकेपछि सही ठाउँमा राख्नुपर्छ। प्रयोगशालालाई सफा गरेर छोड्नुपर्छ। अनि प्रयोगात्मक कार्य गर्दा कुनै पनि कुरालाई एकदम ध्यान दिएर अवलोकन गर्नुपर्छ। नजानेका कुराहरू सोध्नुपर्छ र नौला कुराहरू भेटेपछि त्यसलाई टिपोट गर्ने बानी बसाल्नुपर्छ भन्ने कुरा हामीले गीतको माध्यमबाट थाहा पायौँ। यो त प्रयोगशालामा अपनाउने सावधानीहरू भयो है त। अब वैज्ञानिक प्रयोगमा जुन हामीले अपनाउनु पर्ने सावधानीहरू चर्चा गऱ्यौँ, त्यो अवलम्बन नगर्दा, सावधानीहरू नअपनाउँदा के हानि नोक्सानी हुन्छ होला त? ल एकताली तपाईँ सोध्नुहोस्। जस्तै विज्ञान प्रयोगशालामा तपाईँ दौडेर हतार गरेर भाग्नुभयो, तपाईँले सावधानी अपनाउनु भएन, के होला? तपाईँलाई दुर्घटना हुन सक्छ है। अनि प्रयोगशालामा विभिन्न सामग्रीहरूलाई तताउनु पर्ने, बाल्नु पर्ने हुन्छ। त्यसका लागि हामीले आगोको स्रोतहरू प्रयोग गर्छौँ, विद्युतका लाइनहरू प्रयोग गर्छौँ। अनि त्यत्तिकै छोड्यौँ भने के होला? आगा लागि हुन सक्छ। ल यस्तै तपाईँ सोच्दै जानुहोस् र यसमा हेर्दै जानुहोस्। विज्ञान प्रयोगशालामा काँचका सामान भनेको विद्यार्थी भाइ बहिनीहरू, यस्ता मेरो हातमा एउटा काँचको छड छ। यो काँचका सामानहरू चाँडै नै टुट्ने फुट्ने हुन्छ। अनि मेरो हातमा अर्को बिकर पनि छ। यस्ता काँचका सामानहरू हुन्छन्।
अनि यस्ता सामान लगायत हानिकारक रसायनहरू पनि हुन्छन् र हानिकारक रसायनहरू प्रयोग गर्दा पन्जा, चस्मा, मास्कको प्रयोग गरेन भने यसले छाला, आँखा र शरीरका कुनै पनि भागमा असर गर्न सक्छ। यो चित्रमा हेर्नुहोस् न, प्रयोगशालामा एसिड जसलाई हामीले तेजब अम्ल पनि भन्छौँ, विज्ञानमा त्यसलाई अम्ल भनिन्छ अनि अरू व्यावहारिक भाषामा तेजब पनि भनिन्छ। त्यो एसिडले पोल्दा हातमा यो हातको छालालाई असर गरेको देखाइएको छ। त्यसै गरी हाम्रो आँखालाई असर गर्न सक्छ, शरीरका अन्य भागमा समेत असर गर्न सक्छ। अब हेर्नुहोस् त, बुन्सेन बर्नर भनेको त्यो तताउनको निम्ति प्रयोग गरिने, प्रयोगशालामा तताउनको निम्ति प्रयोग गरिने उपकरण हो। अनि स्पिरिट ल्याम्प भनेको बत्ती, स्पिरिट भनेको बल्ने पदार्थ हालिएको हुन्छ, त्यसमा त्यो बल्छ। अनि स्पिरिट ल्याम्पबाट तताउने, उमाल्ने र जलाउने कार्यहरू गर्नुपर्छ र त्यसो गर्दा सावधानी अपनाइएन भने आगलागीको जोखिम हुन्छ। यो चित्रमा हेर्नुहोस् त, त्यसै गरी प्रयोगशालामा सावधानी नअपनाउँदा आगलागी भइरहेको देखाइएको छ। अनि बिकरहरू, टेस्ट ट्युबहरू, सोली र अन्य काँचका भाँडाहरू यस्ता जतन साथ प्रयोग गरेन भने त्यो त काँचबाट बनेको हुन्छ, सजिलै त्यो भाँचिन्छ अनि भाँचिएपछि त्यसले हानि नोक्सानी गरेन, पक्कै पनि गर्यो है। अनि अर्को हेर्नुहोस् त, केही प्रयोगहरूलाई विद्युतीय उपकरण चाहिन्छ, जस्तै हामीले विद्युतको लाइन जोड्नुपर्ने उपकरणहरू हुन्छ अनि कुनै उपकरणहरू चलाउन पर्ने हुन्छ जसलाई ऊर्जा चाहिन्छ, विद्युतको स्रोत चाहिन्छ। त्यस्तो विद्युतका प्लगहरू, स्विचहरू आदि जोड्दा ध्यान दिइएन अनि जोडेर प्रयोग गरिसकेपछि विद्युतको स्रोतहरू बन्द गरिएन भने विद्युतीय दुर्घटना हुन सक्छ। विद्युतीय दुर्घटना अनुसार आगलागी हुन सक्छ अनि करेन्टका विद्युतको झड्काहरू लाग्न सक्छ। बुझ्नुभयो होइन त? विज्ञान प्रयोगमा अर्थात् वैज्ञानिक प्रयोगमा सावधानी अवलम्बन गरेन भने हाम्रा शरीरका अङ्गहरूलाई असर गर्न सकिने भयो, आगलागीको जोखिम भयो अनि वैज्ञानिक उपकरणहरू भाँचिने, टुक्रिने हुन सक्छन् र अनि विद्युतीय झड्काहरू लाग्न सक्छ। त्यस कारणले गर्दा यस्ता हानि नोक्सानीबाट बच्नको लागि हामीले पहिले नै प्रयोगशालामा सावधानी अपनाउनुपर्छ है त। अब सावधानी नअपनाउँदा हुने हानि नोक्सानीको कुरा गरिसकेपछि हामी विज्ञान सिकाइमा प्रयोगात्मक कार्यको के महत्त्व छ त त्यसबारेमा चर्चा गर्छौँ। हामीले कुनै पनि कुरा प्र्याक्टिकल्ली अर्थात् प्रयोग गरेर हेरिसकेपछि त्यसले के महत्त्व राख्छ त्यसबारेमा चर्चा गर्छौँ। प्रयोगात्मक कार्य आफैले गरेर सिकिने हुँदा विद्यार्थीले सिकाइ प्रक्रियामा भाग लिने अवसर पाउँछन्। हेर्नुहोस् न, यहाँ कति धेरै विद्यार्थीहरू खुसी भएर वैज्ञानिक उपकरणहरू चलाउँदै प्र्याक्टिकल गरिरहेको देखिन्छ। सरले भनेर, आफूभन्दा ठुलाले भनेर सिक्नुभन्दा आफै गरेर सिक्ने। अब हामीले सूक्ष्मदर्शक यन्त्रको कुरा गरौँ। सूक्ष्मदर्शक यन्त्रले साना वस्तुलाई ठुलो बनाएर देखाउँछ, आँखाले देख्न नसकिने वस्तुहरू देख्छन् भनेर हामीले बुझ्नु र आफैले आँखाले देख्न नसकिने वस्तुलाई हेर्नु कति फरक छ भन्नुहोस् त? आफै गरेर सिकिन्छ, त्यसको प्रमाणित हुन्छ अनि त्यसमा चाहिँ भाग लिने अवसर पाउँछन्। त्यस कारणले गर्दा वैज्ञानिक सिकाइमा प्रयोगको महत्त्व भयो। अब प्रयोगात्मक कार्यले वैज्ञानिक ज्ञान र वैज्ञानिक दृष्टिकोण प्राप्त गर्न मद्दत गर्छ। हामीले प्र्याक्टिकल गरेपछि हामी पनि साइन्टिस्ट भयौँ, वैज्ञानिक भयौँ जस्तो फिलिङ हुन्छ हामीलाई है, त्यस्तो अनुभूति हुने। अनि अब मैले पनि यस्तै कुराहरू गरेर वैज्ञानिकहरूले नयाँ नयाँ कुरा पत्ता लगाए जस्तै नयाँ कुरा पत्ता लगाउँछु भन्ने उत्सुकता जाग्न सक्छ। त्यो पनि प्रयोगात्मक कार्यको महत्त्व भयो। प्रयोगात्मक कार्यबाट असल बानीको विकास हुन्छ। हामीले सावधानी अपनाउँछौँ, सामानहरूलाई प्रयोग गरिसकेपछि जतन साथ राख्नुपर्छ। कति असल राम्रो बानीको विकास हुने भयो। प्रयोगशालामा दौडेर भाग्नुहुन्न अनि आगोको स्रोतहरूलाई बन्द गर्नुपर्छ, बिजुलीको प्लग स्विचहरू राम्ररी बन्द गर्नुपर्छ अनि हानिकारक रसायनहरूलाई जथाभावी सुँग्न र चाख्नु हुँदैन। यस्ताले राम्रो बानीको विकास गर्ने भयो। अनि प्र्याक्टिकल ग्रुपमा गरिन्छ अनि सहकार्य साथीहरू बीच मिलेर गर्ने, एकजनाको पालो पुग्छ, उपकरणहरू सबैले पालो शान्ति चलाउने, सामानको जतन गर्ने। यस्तो आफूले
प्रयोगात्मक कार्य गरेर जान्ने त एक ठाउँमा छँदैछ, त्योसँगै असल बानी बेहोराको पनि विकास हुने भयो। अब हेर्नु न, प्रयोगात्मक कार्यमा विद्यार्थीहरूले सिकेका अवधारणा प्रयोगद्वारा परीक्षण गरिन्छ। जस्तै हामीले कुनै वस्तु पानीमा घुल्छ भन्यौँ, अनि त्यसलाई चाहिँ घुलाएर हेऱ्यौँ भने त किन घुल्यो, कसरी घुल्यो भन्ने हाम्रो जिज्ञासालाई यसले पुरा गर्छ र सिकाइ अर्थपूर्ण हुन्छ। नुन पानीमा घुल्छ भन्यौँ हामीले, हो घुल्छ भन्यौँ, तर आफैले घुलाएर हेऱ्यौँ भने बिस्तारै चलाउँदै जाँदा नुन पानीमा घुल्यो, अथवा कुनै वस्तु पानीमा घुलेन भन्ने त त्यसको परीक्षण गरेर थाहा भयो। हामीले अघिल्लो कक्षामा केही वस्तुहरूलाई पानीमा राख्दा केही डुबेका थिए, केही डुबेका थिएनन्। त्यसको परीक्षणबाट हामीले के भन्न सक्यौँ, पानीमा गरुङ्गा र खँदिला वस्तुहरू डुबे र हलुका वस्तुहरू डुबेनन् भन्न सकियो नि। त्यसले सिकाइलाई अर्थपूर्ण बनायो। त्यसै गरेर किन, कसरी, के हो भन्ने जिज्ञासाहरूलाई परीक्षण, टेस्टले यसलाई पुरा गर्छ। त्यो पनि हाम्रो प्रयोगात्मक कार्यबाट मात्र सम्भव हुन्छ। अब प्रयोगात्मक कार्यले नयाँ कुरा जान्न र पत्ता लगाउन सघाउँछ। वैज्ञानिकहरूले विभिन्न आविष्कार गर्दा एकैचोटि पत्ता लगाएका होला र? धेरै पटक प्रयोगात्मक कार्य गर्नु पर्यो। तपाईँलाई मैले थमस अल्भा एडिसनको कुरा गरेको थिएँ। उहाँले एउटा विद्युतको चिमको आविष्कार गर्न 1000 पटक प्रयोग गर्नु पर्यो, 1000 पटक चाहिँ प्र्याक्टिकल गर्नु पर्यो। भनेपछि हामीले पनि लामो समयसम्म कुनै कुराको प्रयोगात्मक कार्य गर्दै गयौँ भने त्यसबाट नयाँ कुरा जान्न र पत्ता लगाउन सकिन्छ। यो तेस्रो चित्रमा हेर्नुहोस् त, त्यहाँ केही वस्तुलाई चाहिँ बालबालिकाले यो के होला भनेर जिज्ञासा राखेर नयाँ कुरा जान्न खोज्दैछन्। यसै गरी प्रयोग गर्दै जाँदा नयाँ कुरा पत्ता लगाउन सकिन्छ। धैर्यताका साथ अध्ययन गर्ने, सोधखोज गर्ने बानी बस्यो भने प्रयोगात्मक कार्यले नयाँ कुरा, आविष्कारको पनि सिर्जना गर्छ। बुझ्नुभयो होइन त? विज्ञान विषयको सिकाइमा प्रयोगात्मक कार्यको महत्त्व। अब हामीले विज्ञान प्रयोगशालामा अपनाउनु पर्ने सावधानी अर्थात् विज्ञानमा प्रयोग गर्दाखेरि गर्नुपर्ने सावधानी नअपनाउँदा हुने हानि नोक्सानी र विज्ञान विषयको सिकाइमा प्रयोगात्मक कार्यको महत्त्वबारे चर्चा गरौँ। अब एउटा सानो प्रयोग गरेर के सावधानी अपनाउनु पर्छ त्यसमा भन्ने बारे पनि चर्चा गरौँ न त। ल, हामी एउटा प्रयोगात्मक कार्य गरौँ है त। अब हामी एउटा प्रयोगात्मक कार्य गर्नको लागि हामी केही सामग्री जुटाउँछौँ। हेर्नुहोस् त, मेरो हातमा काँचबाट बनेको एउटा बिकर र काँचको छडी छ, नली पनि भनिन्छ, काँचको नली। अनि एउटा रसायनको रूपमा मैले नुन अथवा तपाईँले यस्तै कुनै रसायन पनि प्रयोग गर्न सक्नुहुन्छ, यो लिएको छु। र पानीमा घुल्ने र नघुल्ने अन्तर्गत घुल्ने प्रयोगात्मक कार्यको लागि मैले त्यसलाई घुलाउनको निम्ति पानी पनि लिएको छु। अब म तपाईँलाई यो प्रयोगात्मक कार्य गरेर देखाउँछु र यो प्रयोगात्मक कार्य गर्दा के सावधानीहरू अपनाउनुपर्छ तपाईँले मलाई बताउनु पर्नेछ। अनि त्यसपछि तपाईँको अनुमान मिल्यो कि मिलेन म तपाईँलाई भन्छु है त। ल, यता हेर्नुहोस् त। ल, अब हामी यहाँ पानी राख्छौँ बिकरमा र यो रसायनलाई यसमा राखेर घुल्दै जान्छौँ। चलाउँदै जाँदा यो रसायन घुल्दै जान्छ। यसमा अझै तपाईँले राख्दै जान सक्नुहुन्छ। हतार नगरिकन चलाउँदै जानुहोस्, हेर्दै जानुहोस्। यसमा हामीले रसायन घुलाउँदै गएका छौँ। तपाईँले यो कार्य गर्दा, यो प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सावधानी यो अवलोकन गरेर मलाई बताउनु पर्नेछ। ल, अब यो प्रयोगात्मक कार्य गरिसकेपछि यसमा के सावधानी अपनाउनु पर्ने होला? ल, मलाई भन्नुहोस् त। मेरो हातमा के छ?
पन्जा छ। मैले प्रयोगात्मक कार्य गर्दा पन्जा लगाएँ। एउटा पन्जा लगाउन पर्ने रहेछ, किनभने हामीले हानिकारक रसायनहरूलाई हातले छुनु हुँदैन, सुँग्नु हुँदैन, चाख्नु हुँदैन भनेर भन्यौँ। यसमा पनि पन्जा लगायौँ, एउटा सावधानी। अनि अर्को सावधानी के होला भन्नुहोस् त? मैले यो नुनलाई रसायनको रूपमा प्रयोग गर्दा यसलाई मैले प्रयोगात्मक कार्य गरेको ठाउँमा पोख्न भएन। हामीले यसलाई पोख्यौँ त पोखेनौँ नि है। अनि प्रयोगात्मक कार्य गर्दा कस्ता सामान प्रयोग गरेका थिए? यस्ता काँचबाट बनेका सामग्रीहरूलाई जतनसाथ प्रयोग गर्नुपर्छ। गरिएन भने यो के हुन्छ? टुटफुट हुन्छ, भाँचिन्छ। अनि मैले कस्तो बिस्तारै त्यसलाई चलाएको थिएँ। त्यसो भए त्यो सावधानी के हो? प्रयोगात्मक कार्य गर्दा हतार गर्नुहुन्न। बुझ्नुभयो त? तपाईले पनि यस्ता प्रयोगात्मक कार्यहरू गर्दा सावधानी अपनाउनुपर्छ र हरेक कार्य गर्दा, जस्तै हामीले यहाँ आगोको प्रयोग गरिएन, यदि आगोको प्रयोग गरिएको भए कस्तो सावधानी अपनाउनु पर्थ्यो? स्याबास, प्रयोग गरिसकेपछि आगो स्रोतलाई निभाउनु पर्थ्यो। यस्ता प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सावधानीहरू तपाईले हरेक प्रयोगात्मक कार्यमा र हरेक प्रयोगमा अपनाउनु पर्छ र तपाईको विज्ञान प्रयोगशालामा पनि तपाईले अपनाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा प्रयोग पनि गरेर हेर्यौं। अब म यस विज्ञानको प्रयोगमा अर्थात् सावधानी अपनाउनको लागि चर्चा गरिरहँदा यससँग सम्बन्धित एउटा परियोजना कार्य दिन्छु, त्यो तपाईले गर्नुपर्नेछ। यता हेर्नुहोस् त, विज्ञान प्रयोगशालामा प्रयोगात्मक कार्य गर्दा के सावधानी अपनाउनु पर्छ, त्यो सावधानीको बारेमा त तपाईलाई पक्कै थाहा भइसक्यो र यसको चार्ट तयार गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् है त, जुन तपाईले विज्ञान प्रयोगशालामा अपनाउनुहुन्छ। अब यी विषयवस्तुहरूसँग सम्बन्धित एउटा छोटो अभ्यास पनि गरौँ न। ल, अभ्यास गरौँ। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। हामीले अहिले अध्ययन गरेको आधारमा खाली ठाउँमा के शब्द भर्ने तपाईँ अनुमान गर्नुहोस् र तपाईको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस्। खाली ठाउँमा भर्ने शब्दहरू सुँग्नु, वैज्ञानिक सिकाइ, सावधानी, उपकरणहरू, अनुसन्धान, चाख्नु, टाँच्नु आदि छ। ल हेर्नुहोस् त, प्रयोगशालामा कार्य गरिसकेपछि ... सही ठाउँमा राख्नुपर्छ। के होला? उपकरणहरू है। हामीले चर्चा गरेका थियौँ, चित्रमा पनि हेरेका थियौँ, विज्ञान प्रयोगशालाका सामानहरू उपयुक्त ढङ्गले राखिएको। अनि प्रयोगशालामा काम गर्दा के गर्नुपर्छ होला? स्याबास, सावधानी अपनाउनु पर्छ। अनि प्रयोगशालामा रहेका रसायनहरूलाई के गर्नु हुँदैन? सुँग्नु र चाख्नु हुँदैन। अनि प्रयोग के को अभिन्न अङ्ग हो? स्याबास, वैज्ञानिक सिकाइका विभिन्न प्रक्रियामध्ये प्रयोग अभिन्न अङ्ग हो। हामीले विज्ञान सिक्ने क्रममा प्रयोग गरिसकेपछि, परीक्षण गरिसकेपछि मात्र सबै कुरा थाहा हुन्छ भनेर भनेका थियौँ हैन? विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वैज्ञानिक सिकाइ पाठको वैज्ञानिक प्रयोगमा सावधानी अन्तर्गत विज्ञान प्रयोगशालामा अपनाउनु पर्ने विभिन्न सावधानीहरूको चर्चा गर्यौँ। तपाईको पाठ्यपुस्तकमा दिएको गीतको मर्म र त्यसअनुसारका चित्रहरूको अवलोकन गर्यौँ र वैज्ञानिक प्रयोगशालामा सावधानी नअपनाउँदा के कस्ता हानि नोक्सानी हुन्छन् भन्ने अन्तर्गत हामीले विद्युतबाट हुने दुर्घटना, आगालागी अनि काँचबाट बनेका सामग्रीहरू टुटफुटको घटना, प्रयोगशालामा हुने हानिकारक रसायनहरूबाट हुने विभिन्न किसिमका खतराहरूको बारेमा चर्चा गर्यौँ र
वैज्ञानिक प्रयोग अर्थात् विज्ञान प्रयोगशालामा अपनाउनु पर्ने सावधानीहरू दर्शाउनको निम्ति एउटा छोटो अर्थात् विज्ञान प्रयोगशालामा अपनाउने सावधानी बुझाउनको निम्ति एउटा छोटो प्रयोगात्मक कार्य पनि गरेर हेऱ्यौँ र त्यससँग सम्बन्धित परियोजना कार्यको पनि चर्चा गऱ्यौँ र छोटो अभ्यास पनि गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले तपाईँको कक्षा कोठा र विज्ञान प्रयोगशालाभन्दा बाहिर अन्त पनि जहाँ विज्ञान विषय सिक्नुहुन्छ त्यहाँ पनि सावधानीहरू अपनाउनु हुनेछ र प्रयोगशालामा विभिन्न कार्य गर्दा सामानहरूको जतन गर्न सक्नुहुनेछ, सिक्नुहुनेछ, सामानहरूलाई उचित ठाउँमा राख्नुहुनेछ, प्रयोगशालामा भएका हानिकारक रसायनहरू सुँघ्ने, छुने, चाख्ने यस्ता कार्य गर्नु हुँदैन र प्रयोगशालामा हतार गरेर भाग्ने अनि शिक्षकको ध्यान निर्देशन नदिने अनि त्यसपछि सामानहरूलाई जथाभावी चलाउने, विद्युतीय सामग्रीहरू उपकरण गरिसकेपछि बन्द गर्न बिर्सिने यस्ता कार्यहरू तपाईँले गर्नुहुने छैन र सबै साथीहरूले जतनका साथ सामग्रीहरूको प्रयोग र हरेक ठाउँमा सावधानी अपनाउनु हुनेछ र प्रत्येक प्रयोगात्मक कार्यमा अपनाउनु पर्ने सावधानीहरू नियमसङ्गत पालना गर्नु नै हुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त धन्यवाद। नमस्कार।